ओके, योभन्दा अगाडिको पार्टमा हामीले स्ट्यान्डर्ड इसेन्ट्रिसिटी, कोअर्डिनेट, भर्टिसेस, सेन्टर, दिस द्याट जति जे कुरा छ सबै कुराहरू यसमा पनि पत्ता लगाउँछौँ। तर स्ट्यान्डर्ड इलिप्सको हामीले पत्ता लगाउँदै थियौँ है। इलिप्स पछि हामी हाइपरबोला गर्छौँ र इलिप्स र हाइपरबोलाको एउटा सानोतिनो डिफ्रेन्स पनि गरिहाल्छौँ। मैले इलिप्सको बारेमा सम्पूर्ण जानकारी लिइहालौँ। यो चाहिँ स्ट्यान्डर्ड होइन, किनभने यो के को यो भनेको हेर, जस्तै एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इक्वल टू 1, यो इलिप्सको स्ट्यान्डर्ड इक्वेसन हो। एक्स माइनस एच होल स्क्वायर बाई ए स्क्वायर प्लस वाई माइनस के होल स्क्वायर बाई बी स्क्वायर इक्वल टू 1, यो चाहिँ हाम्रो त्यो इक्वेसन हो जसको सेन्टर हाम्रो एच र केमा हुन्छ। यसमा सेन्टर फिक्स छ 0 0 है। अब यो एच र के भनेको यो इलिप्सको सेन्टर हो। यदि बी ए भन्दा ग्रेटर छ भने इलिप्स त्यही यस्तो खालको बन्छ माथितिर, जस्तै एक्स वाई एक्सिस हो भने बी ए भन्दा ग्रेटर हो भने यस्तो बन्छ, ए बी भन्दा ग्रेटर हो भने यस्तो, सब कुरा सेम हुन्छ। बस हामीले सेन्टर हाम्रो एच के हुन्छ, त्यही सेन्टरको अनुसार फोकसहरू लिएरदेखि लिएर सबै कुरा हामी चेन्ज गर्छौँ। ओके ओके, अब हामी र पेज नम्बर 166 एक्सर्साइज 8.1 बेसिक म्याथमेटिक्सको बेसिक म्याथमेटिक्सको हामीले अलमोस्ट सबै एक्सर्साइज कम्प्लिट गरिसकेका छौँ। यदि हेरेको छैन भने तिमीहरू होममा जाऊ अनि त्यहाँ प्लेलिस्टमा गएर सब सरसर हेर, सबै एक्सर्साइज हामीले सरल रूपमा गरेको छौँ। स्किप नगरिकन हेऱ्यौँ भने मजाले कन्सेप्टहरू बुझिन्छ। ओके, अब हामी यसलाई कम्पेयर गरौँ एक्स माइनस एच होल स्क्वायर। हेर, अब धेरैजनाले के भन्छ भने स्टेप बाई स्टेप पुरा गराइदिनु। मेरो काम हो मजाले बुझाइदिने र त्यो ल्याङ्ग्वेज हुन्छ, स्टेपहरू स्टेप बाई स्टेप नै बुझाउँछु, तर ल्याङ्ग्वेजहरू बिच बिचमा जे हुन्छ त्यो आफैले निर्माण गर्दै लेख्नुपर्ने हो। ल्याङ्ग्वेज रट्नु पर्दैन, जे छ इन्फर्मेसनहरू ल्याङ्ग्वेज मात्रै लेख्नुपर्ने हो। अब यसलाई योसँग कम्पेयर गर्दा हामीले एच भनेको -2 आयो, के भनेको 5 आयो हो। एच के जुन कि हाम्रो सेन्टर हुन्छ। अब ए भनेको 4, बी भनेको 3, ए स्क्वायर बी स्क्वायर 4 3, ए ग्रेटर देन बी, सो अब ई विल बी इक्वल टू रूट अंडर 1 माइनस बी स्क्वायर बाई ए स्क्वायर। ई पहिला निकालिहाल्ने क्या, ई निकालिहालेपछि सब कुरा सिमिलरली निस्किहाल्छ। ई भनेको यति। अब ई भनेको हाम्रो अर्को के हुन्छ 1 माइनस बी स्क्वायर भनेको 9/16 हो। 16 माइनस 9 भनेको हाम्रो √7/4 ई हाम्रो आयो। अब हामी सब कुरा लेख्दै जाऊँ। सेन्टर भनेको एचके -2 र 5। अब यस्तो टाइपको इलिप्स बनाऊ क्या, यसरी माथितिर फर्केको है। सेन्टर चाहिँ हाम्रो यसको -2 र 5 हो र इलिप्स यसरी सेन्टर -2 र 5। ए यार के गर्दैछु म हौ। ए हाम्रो बी भन्दा ग्रेटर छ भने इलिप्स यस्तो टाइपको बन्छ हो। अनि सेन्टर चाहिँ हाम्रो के हुन्छ भन्दा -2 र 5 मा छ। एक्स -2 वाई 5 तिर छ भनेको मतलब यस्तो खालको इलिप्स, यहाँ -2 अनि यहाँ 5। इलिप्स यस्तो टाइपले बनेको छ है। ठिक छ, बुझिहाल्यौँ हामीले। यो एक्स एक्सिस, यो वाई एक्सिस हो। अनि अब सेन्टर आइसक्यो इलिप्सको। अब त्यसपछि हामी के निकाल्छौँ भन्दा कोअर्डिनेट अफ भर्टिसेस। भर्टिसेस हाम्रो के हुन्छ भन्दा हेर, सिम्पल इलिप्स सम्झ, त्यसपछि भर्टिसेस आफै आइहाल्छ। भर्टिसेस भनेको हाम्रो एक्स एक्सिस सिफ्ट हुने हो। यहाँबाट एक्स एक्सिस यता आउने हो र यता आउने हो। अलिकति फोकस गरेर हेऱ्यौँ भने इलिप्स धेरै सिम्पल हो। इलिप्स र हाइपरबोला बहुत सिम्पल छ, तर फिगर चाहिँ बुझ्नुपर्छ। भर्टिसेस भनेको यो पोइन्ट र यो पोइन्ट। हामीले भर्टिसेस निकाल्दाखेरि यदि यो सेन्टर भइदिएको भए भर्टिसेस हाम्रो के हुन्थ्यो +- A0 हो नि। अब यहाँ भर्टिसेस हुन्छ एच +- A र के भनेको मतलब एच भनेको -2 छ, -2 + A भनेको 4 र के भनेको हाम्रो छ 5 भनेको मतलब यसको भर्टिसेस हुन्छ हाम्रो 2 5 अनि एन्ड -6 5 है। सेन्टर र भर्टिसेस आइसक्यो। अब हामीलाई फोकस फाइन्ड द इसेन्ट्रिसिटी आइसक्यो।
द कोअर्डिनेट अफ भर्टिसेस, भर्टिसेस आइसक्यो, सेन्टर एन्ड फोकाई। फोकाई भनेको फोकस, फोकस भनेको जस्तै यस्तो सेन्टरमा भएको भए एई 0 प्लस माइनस एई 0 हुन्छ नि त। अब यहाँ एच प्लस माइनस एई र के है, ध्यान दिएर त्यति धेरै अप्ठ्यारो छैन जति स्टुडेन्टले बुझ्न नखोजेर बनाउँछ। सो एच भनेको हाम्रो छ -2 प्लस माइनस ए इन्टु ई गर 4 इन्टु मतलब √7 र के भनेको हाम्रो छ 5। यति सेन्टर, भर्टिसेस, फोकाई है। जे हामीलाई क्वेसनले फाइन्ड गर्न भनेको छ, क्वेसनले फाइन्ड गर्न भनेको कुरा हामीले सिम्पली निकाल्यौँ है। अब अर्को डाइरेक्ट्रिक्स यता 2b²/a सब कुराहरू चाहिँ जस्तै लेटेस्ट रेक्टम 2b²/a हुन्छ। इक्वेसन अफ डाइरेक्ट्रिक्स त्यही प्लस माइनस a/e, तर h प्लस माइनस a/e त्यो कुराहरू हेरिहाल्नु। मेजर एक्सिस 2a नै हुन्छ जहिले पनि हैन, अनि माइनर एक्सिस 2b हुन्छ। यो कुराहरू पनि हामीलाई जानकारी छँदैछ। अब अर्को क्वेसनतिर जाउँ। टु नम्बर क्वेसन हेर बुकमा तिमीहरू। x + 6 होल स्क्वायर बाई 4 र 36 छ, 436। अब यहाँ हामी h भनेको हाम्रो -6 हुन्छ किनभने x माइनस h हो नि त। x माइनस h विल बी इक्वल टु x + 6 हो। त यो x काटिन्छ, -h = 6 हो भने h = -6। यसरी हामी h निकाल्छौँ। कतिजना के हुन्छ h यहाँ +6 छ भने h को ठाउँमा +6 हालिदिन्छ, त्यस्तो गर्ने हैन। के 0 ध्यान दिएर हेरौँ। ठिक छ यहाँसम्म। ए हाम्रो A2B। अब योभन्दा धेरै गेजाङ गुजुङ हुन्छ। सो सबलाई मेटौँ, मेटेपछि फेरिदेखि विस्तारमा हामी बुझ्छौँ। ओके, सबै कुरा क्वेसनको अलमोस्ट क्लियर नै छ, केही छैन यसमा, एभ्रिथिङ इज क्लियर। र अब A2 B6 आयो, B ग्रेटर देन A भएछ, यसको मतलब यस्तो टाइपको हाम्रो इलिप्स बन्छ। यो त नर्मल कुरा हो। अनि अब इसेन्ट्रिसिटी भनेको छ भने E = 1 - a²/b², किनभने B ग्रेटर छ नि त। √1 - a भनेको 4/36 4√2/6 जसलाई हामी लेख्न सक्छौँ 2√2/3 हो। ठिक छ, यहाँसम्म इसेन्ट्रिसिटीसम्म आयो। कोअर्डिनेट अफ भर्टिसेस अब यस्तो टाइपको छ भने सेन्टर हाम्रो छ कति भन्दा -6 र 0 भने अब यो -6 नै हुन्छ हाम्रो। y एक्सिस चेन्ज हुन्छ, यानि कि सेन्टर, ध्यान सेन्टर त हामीले गरिसक्यो, सेन्टरै लेखौँ पहिला। -6 0 भर्टिसेस h जस्ताको त्यस्तै रहन्छ, यानि कि -6 नै हुन्छ। के मा के हुन्छ भने k प्लस माइनस b। ठिक छ, -6 र -6 + 6। ठिक छ, भर्टिस सेन्टर पनि भर्टिसेस पनि, किनभने h k प्लस माइनस b सेन्टर, किनभने यो यस्तो खालको माथि उठेको छ नि त। b ठुलो छ भने अब यो x एक्सिस यो नै हुन्छ, तर b बढ्छ है। भनेको यो र यो लेन्थ बढ्छ, ए त फिक्सै हुन्छ हाम्रो, b बढ्छ। बुझ्यौ, फर्मुला युज भएको छ। अब के छ फोकाई, फोकाई पनि सेम हो, h k प्लस माइनस ae। h भनेको -6, k भनेको 0 प्लस माइनस 6 ×
2√2/3 3 1 जा 3 2 जा 2 2 जा 4 2√2 -6 +-4√2 भनेको मतलब -6 4√2 र -6 -4√2 फकाए है। सिमिलरली बुझ्नुपर्ने कुरा जति छ हामी बुझेको छौँ र अलिकति अझै फोकस गरेर हेर्दा पनि झन् बेस्ट हुन्छ है। अब सिमिलरली यही तरिकामा पहिला अब यहाँ स्टेप हेर, सबभन्दा पहिला हामीलाई थाहा पाउनुपर्छ ए ग्रेटर देन बी हो कि होइन। जुन ग्रेटर छ त्यस्तो टाइपको बनिहाल्छ, यो बनाउनु पर्दैन फिगर बुझ्नको लागि। अनि ई निकालिहाल्ने, ई निकालेपछि सेन्टर भर्टिसेस फोकाइ, यति तीनवटा कुरा त छ। लेटस रेक्टम सबको त्यही हुन्छ, डाइरेक्ट्रिक्सको इक्वेसन त्यही हुन्छ। तर जस्तै यसको डाइरेक्ट्रिक्सको इक्वेसन हुन्छ हाम्रो, यदि यो सेन्टर 0 0 भएको भए जे हुन्थ्यो नि, यहाँ के प्लस माइनस ए बाई ई वाई इक्वल टू है, वाई इक्वल टू प्लस माइनस ए बाई हुन्थ्यो, यहाँ चाहिँ के प्लस माइनस ए बाई ई, किनभने के छ नि त, के माथि के तल है। चार्ट मात्रै हेर्नुपर्छ, त्यति धेरै दिमाग लगाउनु पर्दैन। र अगाडिको दुईवटा भिडियो हेरेको छ भने सिम्पली भइहाल्छ। सी नम्बर त्यस्तै हो। डी नम्बरको क्वेसन अलिकति राम्रो खालको छ। ओके, डी नम्बर क्वेसन म गर्छु। ओके, यो हाम्रो साधारण टाइपको क्वेसन हो र यस्तो टाइपको क्वेसन गर्न हामीले के गर्नुपर्छ, जस्तै एक्स स्क्वायर र वाई स्क्वायरलाई सेपरेट जस्तै एक्स स्क्वायर छ भने एक्स स्क्वायर लेख्ने प्लस 5y स्क्वायरलाई सिंगल गर्ने 5 कमन लिम त के हुन्छ y स्क्वायर माइनस 6y इक्वल टू 0। बुझिहाल्छौ, सिम्पली छ। 9x स्क्वायर प्लस 5y स्क्वायर माइनस हेर y स्क्वायर माइनस 6y भनेको 2, यसलाई पर्फेक्ट स्क्वायरमा चेन्ज गर्नुपर्छ 2a, 3 छ प्लस 9 माइनस 9 विल बी इक्वल टू 0। अब 9x स्क्वायर प्लस 5, यसलाई हामी के लेख्न सक्छौँ, y माइनस 3 को होल स्क्वायर माइनस y माइनस 3 को होल स्क्वायर माइनस अहिले 9 लेखौँ न त, इक्वल टू 0। 9x स्क्वायर प्लस 5 y माइनस 3 होल स्क्वायर माइनस 45 विल बी इक्वल टू 0। 45 यता जान्छ, विल बी इक्वल टू 45। अब दुईटैलाई 45 ले डिवाइड गरौँ, किनभने हामीले यो फर्ममा चेन्ज गर्ने लास्टमा 1 ल्याउनु छ। 45 डिवाइड गऱ्यौँ भने दुईटैलाई डिस्ट्रिब्युट पनि गर्न सकिन्छ। 9 1 जा 9 5 जा 9 जा, यो चाहिँ 1 बन्छ। एक्स स्क्वायर बाई 5 प्लस y माइनस 3 होल स्क्वायर बाई 9 विल बी इक्वल टू 1 एन्ड दिस इज आवर इक्वेसन। हेर 3 को डी नंबर को हाम्रो इक्वेसन आइसक्यो। तर हामीलाई यहाँ इक्वेसन त्यही 3 नंबर नै हो, क्लियरली आइरहेको छ, हेरिहाल। इक्वेसन आइसक्यो भने अब इसेन्ट्रिसिटीदेखि लिएर सब कुरा हामी पत्ता लगाउन सक्छौँ। यसमा के छ, बी ग्रेटर देन ए छ, ई इक्वल टू 1 माइनस ए स्क्वायर बाई बी स्क्वायर, ई आउँछ। त्यसपछि बी ग्रेटर देन ए हो भने फोकाई सेन्टर, त्यही योभन्दा अगाडि जुन क्वेसन हामीले गरेको थियौँ सी नम्बर, त्यही हिसाबले सबै कुरा सल्भ हुन्छ। त्यति खास गाह्रो मान्नु पर्दैन यो क्वेसनलाई। ओके, अब ई नम्बरको क्वेसन म गर्छु, किनभने ई नम्बरको क्वेसन अलिकति रमाइलो खालको छ। एकपल्ट हेर, र हामीलाई यो इक्वेसनलाई चेन्ज गर्नु छ यो फर्ममा, यस्तो इक्वेसन फर्ममा। अब यसलाई एक्सलाई एक ठाउँमा राखौँ, जस्तो हामीले गरेको थियौँ माइनस 4x, ठिक छ, प्लस वाईलाई एक ठाउँमा राखौँ 4y प्लस 2y प्लस 24 इक्वल 0। यसलाई र यसलाई दुईटालाई पर्फेक्ट स्क्वायर, पहिला यसलाई गरौँ, एक्स स्क्वायर माइनस 2a हैन, 4 छ भने 2 पनि होला, अनि नि ए स्क्वायर माइनस 2a। अब 4 बनाउन के गर्नुपर्छ, 2 ले मल्टिप्लाई गर्नुपर्छ भने यहाँ 2 स्क्वायर, यो एउटा पर्फेक्ट स्क्वायरमा भयो। हामीले 2 स्क्वायर गऱ्यौँ भने माइनस 2 स्क्वायर गर्नुपर्छ प्लस। अब यहाँ जे छ 4y स्क्वायर प्लस 2y प्लस 24 इक्वल टू 0। एकछिन 4y स्क्वायर प्लस 24y, सरी यहाँ चाहिँ 24y छ है,
ठिक छ, यहाँसम्म क्लियर। अब यसलाई x माइनस 2 होल स्क्वायर -4 छ, -4 यता गयो भने के हुन्छ +20 हुन्छ, +4 कमन लिन्छु। अब यो पुरैबाट यो -2 यता गयो भने यो के हुन्छ +20 बन्छ। अब 4 कमन लियौँ भने y स्क्वायर प्लस 6y प्लस 5 विल बी इक्वल टु 0 अनि प्लस 4 कमन लियौँ y स्क्वायर प्लस 2ab हैन 3 प्लस 9 माइनस 9 प्लस 5 विल बी इक्वल टु 0। x माइनस 2 को होल स्क्वायर प्लस 4 y प्लस 3 को होल स्क्वायर प्लस -4 है इक्वल टु 0। अब हामी लेख्छौँ x माइनस 2 को होल स्क्वायर प्लस 4 y प्लस 3 होल स्क्वायर माइनस 16 इक्वल टु 0। यो 16 लाई यता ल्याउँदा के हुन्छ +16 बन्छ। दुईटैतिर हामीले 16 ले डिभाइड गर्यौं भने यो चाहिँ हाम्रो 1 बन्छ, यो चाहिँ हाम्रो 4 बन्छ। अब यो यहाँबाट हामीले h लिन्छौँ 2, k लिन्छौँ -3 अनि a ग्रेटर देन b, त्यसैले अब e हुन्छ √1 माइनस b स्क्वायर बाई a स्क्वायर। अब फोकाइ अरु जे छ निकालिहाल। खाली हामीले यसलाई पर्फेक्ट स्क्वायरमा चेन्ज गर्नुपर्छ। पहिला x वालालाई पर्फेक्ट स्क्वायरमा चेन्ज गर्न, प्लस लाई माइनसले ब्यालेन्स गरी माइनस यता फेरि जान्छ। अनि यहाँ चाहिँ सबभन्दा मेन गल्ती यहाँ हुन्छ 4y स्क्वायर, यसलाई पर्फेक्ट स्क्वायरमा चेन्ज गरी -4 छ। अब यसले यसलाई पनि मल्टिप्लाई गर्छ, यसले यसलाई पनि मल्टिप्लाई गर्छ, त यो मल्टिप्लाई गरेको कुरा उता लाग्ने। यसरी क्वेसनलाई 2 पल्ट 3 पल्ट 4 पल्ट 5 पल्ट जति हुन्छ त्यतिपल्ट कोसिस गरिहाल्ने गर्न। f नम्बर हेर कति सिम्पल क्वेसन छ। एट छ, यो त अलरेडी फर्ममै छ, दुईटैतिर 8 ले डिभाइड गरिदिउँ। अब के हुन्छ x स्क्वायर बाई 8 प्लस y प्लस 1 होल स्क्वायर बाई 4 विल बी इक्वल टु 1। अब यसलाई hk आयो, hk आएपछि a ग्रेटर देन b छ, त्यो पनि आयो र यस्तै गर्दै गर्दै सबै कुरा हाम्रो यहाँ सल्भ हुन्छ। सबै कुरा देकै छ है। जुन टाइपले हामीले योभन्दा अगाडि क्वेसनहरु गरेको थियौँ त्यही टाइपले यसलाई पनि गर्छौं। अब हामी 4 नम्बरमा जान्छौं र 4 नम्बर अलिकति थ्योरेटिकल क्वेसन छ, त्यसले कन्सेप्ट चेक गर्न खोज्छ। 4 नम्बर क्वेसनहरुमा जस्तै भन्छ डाइरेक्ट्रिक्स इज 2 टाइम्स अफ दिस, या फेरि फोकाई इज डबल अफ दिस दैट गरेर दिन्छ। जे दिन्छ त्यो इन्फर्मेसन हामी लेख्छौं, इन्फर्मेसन लेखेर सब कुरा क्लियरली फाइन्ड आउट गर्छौं। हेर 4 नम्बर क्वेसनहरु जहाँ हामीलाई डाटा सफिसिएन्ट भन्नाले डाटा सफिसिएन्ट हुन्छ तर त्यस्तो केही दिएको हुँदैन भने त्यो स्ट्यान्डर्ड इलिप्स हो भनेर सल्भ गर्नुपर्छ, यानी कि एचके बाट हैन 0 0 बाट पास हुन्छ भनेर। अब फाइन्ड द इक्वेसन इलिप्स हुज मेजर एक्सिस भनेको र त्यो इलिप्स जहिले पनि यस्तो हुन्छ भनेर इमेजिन गरेर गर्नुपर्छ है। ठीक छ, भनेको मतलब a ग्रेटर देन b हुन्छ। यदि गर्दा गर्दै क्वेसन सल्भ हुँदैन भने क्वेसन त्यस्तो आयो भने हामीले थाहा पाइहाल्छ कि a ग्रेटर देन b हो कि b ग्रेटर देन a हो। हामीले a ग्रेटर देन b लेट गर्ने हो र सल्भ गर्दा गर्दै आफै आन्सर यदि b a बाट ग्रेटर हो भने आइहाल्छ। क्वेसन गर्दा गर्दै थाहा हुन्छ। जस्तै यसमा के छ, मेजर एक्सिस इज ट्वाइस अफ इक्वल टु 2 टाइम्स मेजर एक्सिस 2a हो भने माइनर एक्सिस ट्वाइस अफ मेजर एक्सिस 2a भन्दा बढी हो। या फेरि हामी के लेख्न सक्छौं भने a इक्वल टु 2b को रिलेसन 2 काटिन्छ, a इक्वल टु 2b आयो हाम्रो। भनेको मतलब अब a को ठाउँमा 2b लेख्न सकिन्छ। ठीक छ, एन्ड पासेस थ्रु 0 1 त के हुन्छ x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर इक्वल टु 1। 0 1 देखि 0 बाई a स्क्वायर त 0 नै भयो। 0 प्लस 1 भनेको 1 बाई b स्क्वायरलाई b स्क्वायर नै लेखौँ इक्वल टु 1 छ भने b इक्वल टु 1 हुन्छ हाम्रो। अब b 1 भयो भने a इक्वल टु 2 इन्टु 1 यानी कि 2, b 1 भयो भने a 2 हुन्छ। यसको मतलब के हो भने x स्क्वायर बाई a स्क्वायर प्लस
y square by b square equal to 1. This is our this is the equation of ellipse. फर्दर यसमा धेरै त्यति धेरै सोच्नु पर्दैन, इन्फर्मेसन अनुसार हामी खाली इलिप्सको इक्वेसन निकाल्न खोज्छौँ. ओके, क्वेसन पढिहाल त. लेन्थ देखिरहेको छ कि छैन. लेन्थ अफ लेटस रेक्टम इज इक्वल टू हाफ इट्स मेजर एक्सिस एन्ड पासेस थ्रु √6 र 1. अब लेन्थ अफ लेटस रेक्टम के हुन्छ? टू बी स्क्वायर बाई ए, यानी कि 2 इन्टु होइन 2b स्क्वायर बाई ए एउटा रिलेसन हाम्रो आयो. अहिले त्यति केही गर्नु पर्दैन. एन्ड लेन्थ अफ लेटस रेक्टम इज इक्वल टू हाफ अफ इट्स मेजर एक्सिस. अब मेजर एक्सिस के हो हाम्रो? टू ए. लेन्थ अफ लेटस रेक्टम यो चाहिँ यसको हाफ हो. कसरी लेख्ने? लेन्थ अफ लेटस रेक्टम इज भनेको इक्वल टू इज हाफ अफ इट्स मेजर एक्सिस. टुक टुक 2b स्क्वायर इक्वल टू ए स्क्वायर. ठिक छ, यति मात्रै रिलेसन. यसको रिलेसन चाहिएको छ. अब इक्वेसन आइहाल्छ. अब जस्तै एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर विल बी इक्वल टू 1. जसको ठाउँमा हामी के लेख्नु सक्छौँ? √6 को स्क्वायर भनेको 6 प्लस वाई 1 छ 1 बाई बी स्क्वायर इक्वल टू 1. अब ए स्क्वायरको ठाउँमा 2b स्क्वायर पनि हामी लेख्न सक्छौँ. 6 बाई 2b स्क्वायर प्लस 1 बाई बी स्क्वायर. 2 1 जा 2 3 जा 3 1 4 बाई बी स्क्वायर विल बी इक्वल टू 1 छ. बी स्क्वायर इज इक्वल टू 4 छ. बी स्क्वायर यदि हाम्रो अब 4 आयो भने बी स्क्वायर 4 छ भने ए स्क्वायर इक्वल टू 8 हुन्छ. देयरफोर इक्वेसन अफ इलिप्स इज एक्स स्क्वायर बाई 8 प्लस वाई स्क्वायर बाई 4 विल बी इक्वल टू 1. धेरै केही सोच्नु पर्दैन. पहिला आएर इन्फर्मेसनहरू के दिएको छ. अनि यहाँ फेरि रिलेसन इस्टाब्लिस गर्ने बेलामा धेरैले गल्ती गरिदिन्छ. जे लेखेको छ त्यही. लेन्थ अफ लेटस रेक्टम इज इक्वल टू लेन्थ अफ लेटस रेक्टम इज इक्वल टू हाफ अफ भनेको इन्टु मेजर एक्सिस. बस भयो. ठिक छ, बी नम्बर बुझ. ल्याङ्ग्वेज बुझ्ने कोसिस गरौँ. हाम्रो क्वेसन सिम्पली सल्भ हुन्छ. अब फर्दर अर्को क्वेसनमा हामी जान्छौँ. हेर कति सिम्पल छ. लेटस रेक्टमको लेन्थ 3 छ र इसेन्ट्रिसिटी 1/√2 छ. केही गर्नु पर्दैन. लेन्थ अफ लेटस रेक्टम भनेको 2b स्क्वायर बाई ए विल बी इक्वल टू 3. इसेन्ट्रिसिटी भनेको ई स्क्वायर इक्वल टू 1 माइनस बी स्क्वायर बाई ए स्क्वायर. ठिक छ. दिस टू आर आवर जे दिएको छ त्यो कुराहरू. लेटस रेक्टम ई स्क्वायर भनेको यति. ई स्क्वायर भनेको 1/2 हो. ई भनेको 1/√2 हो भने ई स्क्वायर भनेको 1/2 विल बी इक्वल टू 1 माइनस बी स्क्वायरको ठाउँमा हामी 3a/2 लेख्न सक्छौँ. 3a/2 बाई यहाँ ए स्क्वायर छ लियो भने. अब तिमीहरूलाई धेरै सर्टकट फिल भयो होला. गरिदिन्छु. ई स्क्वायर इक्वल टू 1 माइनस बी स्क्वायर भनेको कति हो? 3/2 है. ठिक छ. स्क्वायर हुँदैन नि फेरि. ए स्क्वायर यता जान्छ. ए 0 र 3 हुन्छ. 0 पोसिबल छैन, त्यसैले ए3 एको ठाउँमा 3 एक्स स्क्वायर र एक्स स्क्वायर बाई ए स्क्वायर प्लस
वाई स्क्वायर बाई बी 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 स्क्वायर भनेको 3/2 इन्टु 3 9/2 होल स्क्वायर इक्वल टू 1 एक्स स्क्वायर बाई 9 प्लस वाई स्क्वायर बाई 4 इक्वल टू 1 एन्ड दिस इज आवर फाइनल एन्सर। अब यसलाई जे गर्नु छ हैन है, यसलाई सिंगल गर्न हामी के गर्न सक्छौं भने 81 कमन लिम this is our final equation of ellipse। ओके यहाँ हेर अर्को क्वेसन हो, बिना सोचिकन गर्यौं भने मिस्टेक हुने मैक्सिमम चान्स हुन्छ भनेको मतलब यसलाई सोचेर गर्नुपर्छ। के इन्फर्मेसन देख्छ पहिला इन्फर्मेसन लेखिहालौँ। के छ, डिस्टेन्स बिट्विन टू फोकाई इज 8। सपोज यो हाम्रो फोकस त आखिर यहाँ हुन्छ एस एस डैश भनेको माइनस AE0 एस भनेको AE0। अब यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स AE, यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि AE यानी कि 2AE। डिस्टेन्स बिट्विन टू फोकाई इज 2AE जुन कि हाम्रो 8 छ। AE भनेको 4 एउटा इन्फर्मेसन आयो। सेमी लेटस रेक्टम, लेटस रेक्टम भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स हैन, प्यारलल डिस्टेन्स। सेमी लेटस रेक्टम भनेको यति मात्रै भनेको जस्तै यहाँदेखि यहाँसम्म भनेको 2B स्क्वायर बाई A। सेमी लेटस रेक्टम भनेको B स्क्वायर बाई A, जसलाई हामी के लेख्छौँ भन्दा 6। अर्को हाम्रो इन्फर्मेसन आयो, के गर्नु पर्दैन। अब यहाँ यो दुईटालाई इक्वेट गरौँ त। ओके यहाँसम्म हामीले गऱ्यौँ। अब हामीलाई के थाहा छ भने E इज इक्वल टू एरा सिम्पल E स्क्वायर इक्वल टू 1 माइनस B स्क्वायर बाई A स्क्वायर। ठिक छ यहाँसम्म। अब E स्क्वायर जस्तै यसलाई स्क्वायरिङ गऱ्यौँ भने हाम्रो के हुन्छ, 16/A स्क्वायर यानी कि 16/A स्क्वायर विल बी इक्वल टू 1 माइनस B स्क्वायर बाई A स्क्वायर, जसलाई हामी फेरि क्यालकुलेट गऱ्यौँ भने यताउता A स्क्वायर माइनस B स्क्वायर बाई A स्क्वायर विल बी इक्वल टू 16/A स्क्वायर। A स्क्वायर काटियो, 16 इक्वल टू A स्क्वायर माइनस B स्क्वायर। अब A स्क्वायर माइनस B स्क्वायर 16 आयो भने यो वाला केसमा हामी त्यही कुरा पुट गरौँ त। B स्क्वायर भनेको B स्क्वायर बाई इक्वल टू 6 छ भने B स्क्वायरको ठाउँमा हामी पुट गर्छौँ A स्क्वायर माइनस 16 6A। यसरी हाम्रो A इक्वल टू -2 र 8 आउँछ है। A -2 पोसिबल छैन, त्यसैले A इक्वल टू 8। अब A इक्वल टू 8 छ भने हाम्रो A को भ्यालु कहीँ पनि हाल, जस्तै A को भ्यालु 8 हाल्यौँ भने B स्क्वायर 48 हो। यसको मतलब A स्क्वायर 64 B स्क्वायर 48। यसलाई लेख्छौँ हामी x स्क्वायर बाई 64 प्लस y स्क्वायर बाई 48 विल बी इक्वल टू 1। यहाँसम्म सबैलाई सबै कुरा अलमोस्ट क्लियर नै छ होला सबैजनालाई है। पहिला हामीसँग A र B लाई जोड्ने सूत्र के हो, E स्क्वायर को भ्यालु यति हुन्छ। अब A र E स्क्वायर भनेको 16/A स्क्वायर, 16/A स्क्वायर इक्वल टू यति। अब यसलाई हामीले क्यालकुलेसन गरेर A को भ्यालु दुईटा आउने भयो है। यही क्वेसनलाई अर्को प्रोसेसबाट पनि गर्न सकिन्छ, तर सबभन्दा बेस्ट प्रोसेस यही हो है। जस्तै डिस्टेन्स बिट्विन टू फोकाई वेट ओके, डिस्टेन्स बिट्विन टू फोकाई भनेको 2AE। AE 4 छ हाम्रो। A स्क्वायर E स्क्वायर भनेको 4, A स्क्वायर E स्क्वायर भनेको हाम्रो कति लेख्न सक्छौँ
1 माइनस बी स्क्वायर बाई ए स्क्वायर इक्वल टू 4। अब ए स्क्वायर माइनस बी स्क्वायर विल बी इक्वल टू 4। अनि अब यही भ्यालु सेमी लेटेस्ट रेक्टम 2b स्क्वायर बाई ए भनेको बी स्क्वायर बाई ए इक्वल टू 6 छ हाम्रो। बी स्क्वायरको ठाउँमा ए स्क्वायर माइनस 4 लेख। एकछिन सरी ए स्क्वायर भनेको 16, यो पनि 16, यो पनि 16, 6 को ठाउँमा 16 हुन्छ। के म लेख्दैछु 16 फेरि हाम्रो ए को भ्यालु आइहाल्छ। सो यसरी हामी ए को दुईटा भ्यालु आउँछ, पोजिटिभ नेगेटिभ। पोजिटिभ लिएर कन्सिडर पोजिटिभलाई गरेर सिमिलरली क्वेसन सल्भ गर्न सक्छौँ है। फोकस 30 मा छ। लास्ट नम्बर ई नम्बर हेर, फोकस 30, यसको मतलब AE3। अनि अर्को हाम्रो छ लेटेस्ट रेक्टम इज हाफ अफ मेजर एक्सिस। लेटेस्ट रेक्टम भनेको 2b स्क्वायर बाई ए भनेको मेजर एक्सिसको हाफ भनेको ए, 2b स्क्वायर इक्वल टू ए एउटा स्क्वायर योबाट। लेटेस्ट रेक्टम इज हाफ अफ मेजर एक्सिस। मेजर एक्सिसको हाफ भनेको ए नै हुन्छ नि त। रिलेसन हेर, लेटेस्ट रेक्टम 2b स्क्वायर बाई ए हो र 2a भनेको मेजर एक्सिस। लेटेस्ट रेक्टम इज हाफ अफ मेजर एक्सिस यानी कि 2b स्क्वायर बाई ए विल बी इक्वल टू हाफ अफ मेजर एक्सिस। 2b स्क्वायर बाई ए इक्वल टू ए, 2b स्क्वायर इक्वल टू ए स्क्वायर, एउटा रिलेसन आयो। अब फोकस हाम्रो 30 मा छ भने ए इक्वल टू 3 छ, ठिक छ। अब यहाँ हामी ए स्क्वायर 1 माइनस बी स्क्वायर बाई ए स्क्वायर विल बी इक्वल टू 3 को स्क्वायर 9। बी को ठाउँमा के भन्छ, एकै ठाउँमा 2b स्क्वायर लेख नि त। 2b स्क्वायर 1 माइनस बी स्क्वायर भनेको ए स्क्वायर बाई 2, 1/2 यानी कि 2b स्क्वायर, यानी कि यसलाई क्यालकुलेट गर्यो भने बी स्क्वायर इक्वल टू 9 आउँछ। अब बी स्क्वायरको भ्यालु केही छैन, फेरि यो होइन कि के गर्नुभयो सर्टकट, यो त्यो होइन। क्यालकुलेट गर न, दुईवटा जस्तै हामीसँग आइसक्यो दुईवटा कुरा, त्यसको रिलेसन निकाल्नु छ भने दुईवटालाई क्यालकुलेट गर्दै जाउँ। क्यालकुलेट गरिसकेपछि हाम्रो सिम्पली निस्किन्छ, केही छैन है। यदि बुझेनौ भने 2-4 पल्ट यो क्वेसनलाई गर। फोकस अनि एई भनेको फोकस नै हो, 3 मा छ। अनि लेटेस्ट रेक्टम इज हाफ अफ मेजर एक्सिस एन्ड रिलेसन आउँछ 2b स्क्वायर ए स्क्वायरको, ए इक्वल टू यति। ओके, सिमिलरली हाम्रो इलिप्स सक्यो। अब हाइपरबोला दुईटा भिडियोमा सकिन्छ। इलिप्स र हाइपरबोला धेरै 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 राम्रो च्याप्टर हो, इम्पोर्टेन्ट पनि छ। सो इलिप्स हाइपरबोलालाई ध्यान दिएर गर्नु। अब यति भन्दै हामी यहाँबाट बिदा लिन्छौँ। तिमीहरू आफ्नो साथीहरूलाई सेयर गर्ने कोसिस गरेर कुन भिडियो चाहिएको छ त्यसको कमेन्ट गर्दा हुन्छ है। ओके, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। धेरै भिडियोहरू आइ पनि सकेको छ, तिमीहरू मेनली के हुन्छ यस्तो कमेन्ट गर्छौ जुन आइसकेको छ। सो एकपल्ट चेक पनि गर्दा हुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। थ्याङ्क यू।